पर्यटकीय सम्भावना भएर पनि धेरै स्थानहरू आज पनि ओझेलमा परेका छन्। आफ्नो क्षेत्रको पहिचान आफैले गराउनुपर्छ भन्ने सोच नागरिकसँगै स्थानीय सरकारसम्म पुग्दा त्यसले अलग दृश्य देखाउँदो रहेछ। बागलुङ नगरपालिकामा देखिएको पर्यटन क्षेत्रको विकासका कार्यले यस्तै पाठ धेरैलाई सिकाएको छ। यहाँका पर्यटकीय सम्भावना रहेका क्षेत्रको विकास र प्रवर्धनका लागि विभिन्न धार्मिक सङ्घ संस्थासँगै निजी क्षेत्र पनि लागि परेका छन्, जुन कार्यलाई यहाँका नागरिक र स्थानीय सरकारले पनि हातेमालो गर्दा आयोजनाले महत्त्व पाएको छ। विश्वको लामो अग्लो पुल बनिरहेको छ। हामीले पञ्चकोटलाई शालिग्राम सङ्ग्रहालयलाई प्रवर्धन विकासका निम्ति सहयोग गरेका छौँ। त्यस्तै गरी मालिका वन्यजन्तु वासस्थान केन्द्र संरक्षण केन्द्र पनि एउटा जुलोजिकल पार्क बनाइरहेका छौँ। पर्यटनको क्षेत्रमा भेगन ग्रुपलाई भित्राउनेदेखि लिएर भकुण्डेको होमस्टेहरूको प्रवर्धन विकासको निम्ति काम चाहिँ गरिरहेछौँ। त्यसको हुनाले पर्यटनको निम्ति भन्नुहोस्, महिला दलित जनजातिको निम्ति किन नभन्नुहोस्, पेसा रोजगारी श्रमको विकासको निम्ति लगायत बागलुङलाई पहिचान दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान दिने खालका आयोजनाहरू हामीले सञ्चालन गरेका छौँ। कुनै समय बागलुङ बजारमा मात्र सीमित रहेको आकर्षण आज यस नगरपालिकाभित्र रहेका धेरै स्थानहरूसम्म पुग्ने क्रम बढेको छ। यस कार्यले नगरपालिकावासीमा उत्साहसँगै आय आर्जनको बाटो पनि खुलेको छ। नगरपालिकाभित्र भएका पर्यटकीय क्षेत्रको विकास कार्यमध्येको एउटा कार्य यो विश्वकै अग्लो र लामो झोलुङ्गे पुल निर्माण पनि हो। बागलुङ बजारसँगै रहेको काली गण्डकी नदीमा बनेको यो झोलुङ्गे पुल हालै सञ्चालनमा आएको छ, जसले गर्दा यो स्थान धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूका निम्ति आकर्षणको थलो बन्ने क्रम बढेको छ। यो बागलुङ बजार क्षेत्रमा पर्ने ऐतिहासिक धार्मिक स्थलका रूपमा धेरै माझ चिनिएको बागलुङ कालिका भगवती मन्दिर हो। नेपालीहरूको आस्थाको केन्द्रका रूपमा रहँदै आएको यस मन्दिरले पनि यो नगरपालिकाको पहिचान बढाएको छ। नगरपालिकाले समय अनुकूल यस मन्दिर र वरिपरिका क्षेत्रको संरक्षण र प्रवर्धनमा कुनै किसिमको कमी राखेको छैन, जसले गर्दा जति धार्मिक आस्थाका रूपमा यहाँ आउने क्रम बढेको छ उति नै यहाँको वातावरण र सँगै रहेको भ्यू पोइन्ट मार्फत देख्न सकिने सुन्दर दृश्यले पनि पर्यटकलाई तानेको छ। यही नगरपालिकाको वडा नम्बर 4 रहेको शालिग्राम सङ्ग्रहालय पनि धेरैका निम्ति अर्को एउटा महत्त्वपूर्ण स्थानका रूपमा चिनिने क्रम बढेको छ। स्थानीय सरकार नगरपालिकादेखि लिएर केन्द्र सरकारसम्म सबैको आर्थिक रह प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही आएको छ। त्यो प्लस अरू यहाँ भक्त भए लोकल दाताहरूबाट अरूबाट जिल्ला बाहिर भएका सबै दाताहरूबाट 200, 500, 1000, 10000, 1,00,000 यसरी सबैको सहयोगले बनेको छ। काली गण्डकी नदीमा मात्र पाइने दुर्लभ शालिग्रामहरू सङ्कलन गरी यो सङ्ग्रहालयको स्थापना गरिएको हो। भगवानका विभिन्न फरक आकृति भएका शालिग्रामहरू ठूलो संख्यामा यहाँ देख्न सकिन्छ। यो स्थान पहरालाई फोरेर गुफाको रूपमा बनेको मानव निर्मित सङ्ग्रहालय हो। यससँगै रहेको यो मन्दिर लिच्छवीकालीन समयमा बनेका मन्दिरहरूकै शैलीमा हाल निर्माण गरिएको छ। मन्दिर निर्माण कार्यमा सुन्दर र कलात्मक पक्षलाई विशेष महत्त्व दिएको देख्न सकिन्छ, जसले गर्दा मन्दिरको आकर्षण अझ बढाएको छ। यो स्थान यस नगरपालिकाको वडा नम्बर 5 अवस्थित वन्यजन्तु संरक्षण स्थलका रूपमा विकास गर्न लागि जुलोजिकल पार्क हो। नगरपालिकाले यसको प्रवर्धन गर्ने कार्यमा विशेष प्राथमिकता दिएको छ। यहाँ चाहिँ एउटा जुलोजिकल पार्कको काम चाहिँ गर्नको लागि 26 करोडको हाम्रो डिपिआर तयार गरेर यो वर्ष हामी चाहिँ प्रदेशको तर्फबाट 50 लाखको काम टेन्डर भइकन काम सुरुवात भएको छ। यहीँबाटै काम सुरुवात भएको छ। यो चाहिँ पदमार्ग निर्माण र अलिकति जङ्गली जनावरहरूको संरक्षण गर्ने गरी त्यो एउटा
वासस्थान निर्माणको लागि तारबार गरिँदैछ भने अहिले चाहिँ फेरि केन्द्र र केन्द्र सरकारको 3,65,00,000 र नगरपालिकाको 1,96,00,000 गरी त्यसको फेरि टेन्डरको प्रक्रिया सुरुवात भएको छ र यसलाई हामीले पर्यटन प्रबन्धनको हिसाबले मनाउने अभियानमा लागेका छौँ र त्यसको साथसाथै हामी चाहिँ अन्य ग्रामीण सडकहरू त निर्माण गरिरहेका छौँ भने मालिकाको पहिचानको रूपमा रहेको कालीगण्डकी एउटा गण्डकी गोपाल गौशाला जहाँ हामी अगाडि गयौँ त्यो गौशालालाई पनि एउटा स्थानीय जातका गाईहरूको संरक्षण गर्ने र त्यो गाईको भविष्यमा गएर त्यो गौतको पनि एउटा प्रशोधन गरेर त्यसको विभिन्न खालका औषधिहरू निर्माण गर्ने सन्दर्भमा पनि हामीले कल्पना गरिरहेका छौँ। यस भेगमा आउने पर्यटकले वडा नम्बर 5 रहेको ऐतिहासिक रूपमा चिनिएको मालिका मन्दिर र वडा नम्बर 6 रहेको पञ्चकोट जस्ता धार्मिक स्थलको पनि अवलोकन गर्न पाउनेछन्। ऐतिहासिक एवं धार्मिक हिसाबले निकै चर्चित र महत्त्वपूर्ण स्थल पञ्चकोटमा धार्मिक पर्यटन प्रवर्धनका निम्ति बागलुङ नगरपालिकाले गौरवको योजनामा राखी गरेको यस स्थानको विकासले बागलुङकै पहिचान बढाएको छ। ओडाको मात्रै नभएर समग्र देशको नै एउटा गौरवको परियोजना हो। 100 गन्तव्यमा हाम्रो पञ्चकोट परेको छ। नेपाल सरकारले अहिले चाहिँ यस पञ्चकोटमा पिच बाटो ल्याउनका लागि एउटा क्षेत्रीय सडकले पनि हाम्रो पिच बाटो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र हामीले ओडाले पनि हाम्रो चाहिँ बजेट राखेर प्रदेशले चाहिँ 1 करोड छुट्याएर अहिले चाहिँ पञ्चकोटमा हामीले जुन बाटो चाहिँ पिच पक्की काम गर्न लागेका छौँ। पञ्चकोटमा एकचोटि दर्शन गर्न आउनुहोस्। यो असाध्य रमणीय स्थल छ। यहाँ 108 फिट अल्को कलश निर्माण हुँदैछ। सबैले यसको दर्शन गरौँ, यसमा चाहिँ सहभागिता जनाऊ, सहयोग गरौँ। यहाँका कलात्मक र सुन्दर दृश्यले धेरै पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यहाँबाट धौलागिरी हिमाल लगायतका हिम श्रृङ्खलाहरू राम्ररी देख्न सकिन्छ। यसै गरी यस स्थानबाट बागलुङ बजार र वरिपरिका स्थानहरू पनि अवलोकन गर्न सकिन्छ। यो चाहिँ यस्तो स्थल हो कि यहाँ 3 जिल्ला तपाईँको बागलुङ पर्वत र म्याग्दी जिल्ला चाहिँ 3 देखिने मनोरम स्थल देखिएको छ भने यहाँ नयाँ जुन संरचना बनेको छ त्यसले चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवैलाई टेवा पुग्ने देखिएको छ। यसले गर्दाखेरि यो ठाउँलाई हामीले धेरैभन्दा धेरै प्रमोट गर्न सकिन्छ भन्ने विषयलाई विशेषतः ध्यान दिएर यो ठाउँलाई चाहिँ अझै अहिले जति जुन लेभलमा हामीले प्रमोसन भइरहेछ त्योभन्दा अझै धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई। पोखरा हुँदै मुस्ताङ मुक्तिनाथसम्म जाने पर्यटकहरू समेत बागलुङका पर्यटकीय स्थल घुमेर मात्र फर्कने गरेका छन्। मुक्तिनाथ जाँदाखेरि यहाँ पनि दर्शन गर्नुपर्छ भन्ने ठानेर यस पञ्चकोटमा हामी दर्शनको लागि आएका छौँ। यो त मलाई एकदम आश्चर्य लाग्यो। म सिक्किममा 4 घुम्न गएको थिएँ। यस्तै पहाडको बाटो हुँदै हुँदै हामी गएका थियौँ। भविष्यमा त्योभन्दा अझ राम्रो र अझ यो चाहिँ के भने रमणीय र यसबाट हेर्दाखेरि के भनेदेखि पर्यटकीय दृष्टिकोणले के भने चारैतिर हिमालहरू देखिने रमणीय हिसाबले गर्दाखेरि र यहाँको हावापानी पनि एकदम राम्रो भएको हुनाले यसको भविष्य छ भन्ने मलाई लाग्दछ। यस नगरपालिकाले नगरपालिकाको केही दुर्गम स्थानका रूपमा रहेका तर पर्यटकीय सम्भावना रहेका क्षेत्रलाई पनि पर्यटन विकासमा पछि पारेको छैन। यसैलाई मध्यनजर राख्दै वडा नम्बर 14 बलेवा विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनलाई महत्त्व दिँदै नगरपालिका सबै वडा कार्यालयको केन्द्रसम्म सडक सञ्जाल जोड्ने कार्यमा सफल भएको छ। यसले गर्दा वडा नम्बर 11 रायडाँडामा रहेको यस क्षेत्रकै प्रसिद्ध भैरव स्थान मन्दिरसम्म जाने भक्तजनलाई सहज गराएको छ। यसै गरी पर्यटन आकर्षणका निम्ति वडा नम्बर 12 प्याराग्लाइडिङका निम्ति निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको छ। यसका अलावा पर्यटक भित्र्याई स्थानीय नागरिकको जीवनस्तर उकास्न यस नगरपालिकाले वडा नम्बर 10 भकुण्डेमा मगर समुदायलाई होमस्टे सञ्चालनतर्फ अघि बढाएको छ। यहाँ हुँदा पर्यटकले विभिन्न सुन्दर प्राकृतिक दृश्य अवलोकनसँगै मगर समुदायको संस्कृति र खानपानको अनुभव गर्न पाउनेछन्। प्रायःजसो चाहिँ यहाँ स्थानीय पत्रकारहरूलाई लिएर वार्षिक चाहिँ एउटा कार्यक्रमहरू यहाँको चाहिँ प्रचारको लागि भेउटारहरू तल बरातालहरूदेखि लिएर होमस्टेहरूको लागि धेरै वार्षिक चाहिँ पत्रकारहरूलाई बोलाइरहेका छौँ। स्थानीय पत्रकारदेखि लिएर हामी यस्तै अब
अब कार्यक्रमहरु चाहिँ विभिन्न चाहिँ माध्यमबाट पनि गरिरहेछौं यसको प्रमोदनको लागि। यस नगरपालिकाले आफ्नो क्षेत्रगत पहिचानका निम्ति विभिन्न संघ संस्था र निजी क्षेत्रहरूसँग हातेमालो गर्दै गरेको यस्ता कार्यले धेरैमा नगरपालिकाको फरक परिचय स्थापित भएको छ, जसले गर्दा स्थानीय नागरिकको जीवनस्तर उकास्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। यसरी बागलुङ नगरपालिका पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्दै नगरपालिकालाई पर्यटन हब बनाउन लागि परेको छ।